So guysहरु वेलकम ब्याक टु माई च्यानल। आज हामी इन्डियन बाइक ड्राइभिङ थ्रिलीमा च्यालेन्ज गर्न आँटिरहेको छौँ। त्यसको नाम हो फन ट्र्याक। ल गाइजहरु टक्कसँग फन ट्र्याकमा जाने हो हामी त टक्कसँग फन ट्र्याकमा कतिखेर स्पन हुने हो। नेट बन्द गरिहाल्नु नत्र एड आउँछ। ल गाइजहरु अब स्पन हुन आँटिसक्यौँ। ल गाइज के आइहाल्यो। बल्ल अब हामी यहाँ स्पन हुन आँटिरहेछौँ। हामी इन्फिनिटी हेड लाउँछौँ। हेड लगाएपछि चाहिँ केहीको डर हुँदैन के। हिँड्नु होला वहाँबाट ट्रेन पनि आइरहेछ। आज म ट्रेन भर्सेस बाइकवाला रेस खेल्न आँटिरहेको छु। गाइज अरू बेला कुन बाइक लिने हो भन्नु होला। अहिले त म निन्जा एक्स12 लिन्छु। ल गाइजहरु अब ट्रेन भर्सेस मी हुन्छ। ट्रेन भर्सेस कावासाकी S2R कतिखेर आउँछ। गाइजहरु यो बाहिरको आवाजलाई इग्नोर गर्नु है। आइदैन ट्रेन। जल्दी आ रहे जल्दी। अब म रेस गर्न आँट्छु। गाउनु पर्छ अब यहाँ गएर मोबाइलमा गएर इन्जिन अन बल्ल भयो। अब हामी पनि यहाँ चढ्छौँ बाइकमा। एकछिन रुकौँ। यसलाई अगाडि जान दिउँ नत्र हामीलाई त्यसले उडाइदिन्छ। त्यो फुल ट्याङ्क पछाडि गएको जस्तो लाग्छ हो। नयाँ सिटी आयो। त्यही जो रेल अगाडि जाँदा पछाडि गएको जस्तो लाग्छ, पछाडि जाँदा अगाडि गएको जस्तो लाग्छ। ओ टनल आयो। टनल टनलभित्र छिरौँ। यस्तो फुल स्पिडमा छु। 250 जस्तो फुल स्पिड पुगिसकेछ। ल गाई उडिहाल्यौँ। बाइकै वहाँ पुगिसक्यो यार। अब त्यो ट्रेन आउँछ अनि हामीलाई जितिदिन्छ। छिटो कुद 5802 गरौँ गाइजहरु। कुदौँ बेसरी कुद फास्ट छिटो बस कुद यो बल्ल भयो। यो टनल सकिँदैन त। कत्रो लामो छ यो टनल। फुल स्पिड पकड्दैन त। बल्ल पकड्यो फुल स्पिड गाइजहरु। मेरो भिडियोलाई लाइक सब्स्क्राइब गरिदिनु होला। कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्यो भिडियो। अब हामी यहाँ रेस खेलिरहेछौँ। ट्रेन त देखिँदैन त। कहाँ पुगिसक्यो ट्रेन त आएको पनि छैन गाई। दोस्तोहरू एकछिन बसेर यहीँ हेर्नु पर्यो ट्रेन कतिखेर आउँदो रहेछ। हेलमेट पनि लगायो। ल आउँदैन त ट्रेनै आउँदैन त। बल्ल आयो गाइस। अर्को रेस ट्रेन र कुन बाइकको हुनुपर्छ मलाई कमेन्ट गर्नु होला है।
कमेन्ट आउँछ त्यो जुन बाइकको नाममा धेरै कमेन्ट आउँछ Wait the train. ल गाइज आजको लागि यति नै लाइक सब्स्क्राइब गरिदिनु होला ल बाई बाई